guys, welcome back to my channel. It's Drishti and Drishti means vision, दृष्टिकोण. के तपाईको जीवन एकदम गाह्रो र एकदम संघर्षपूर्ण एकदम कठिन अवस्थाबाट परिस्थितिबाट अहिले तपाई गुजिराख्नु भएको छ र सायद अब दुखी हुनुहुन्छ होला कठिन परिस्थितिमा हैन. धेरै दुखी नहुनुहोस्. म हुँ दाव शेर्पा र आज म यो च्यानलको मार्फतबाट तपाईहरुसँग यही जीवनमा आउने कठिनाई, यो समस्या, यही कुराहरुको बारेमा केही कुराहरु राख्न गइरहेको छु. ल स्टार्ट गरौँ है त. तपाईको जीवनमा एकदमै गाह्रो, एकदमै संघर्षपूर्ण हुन्छ नि चलिरहेको छ भने अभियसली दुःख लाग्छ. किन भइरहेछ यस्तो भन्ने हुन्छ मान्छेलाई हैन. दुःख पनि लाग्छ र त्यो समस्याबाट भाग्न पनि मन लाग्छ. तर एउटा कुरा के हो भने तपाईको जिन्दगीमा त्यो एउटा इन्टरफेस आइरहेको छ कि जहाँ एकदमै तपाई त्यो लेभलको दुःखबाट, त्यो लेभलको संघर्षबाट गुजिराख्नु भएको छ भने त्यो भनेको तपाईको अबको ब्राइट भविष्य, ब्राइट फ्युचरको एउटा संकेत हो है. जति पनि मान्छेहरु छ नि जसले एकदमै ठुलो ठुलो सफलता हासिल गर्यो, एकदमै आफ्नो जीवनलाई धेरै माथिसम्म उठाएर लग्यो नि, उनीहरुको जिन्दगीलाई हेर्ने हो भने कतै न कतै उनीहरु एक पोइन्टमा आइपुग्दाखेरि यस्तो संघर्षको एउटा त्यो हुन्छ नि समस्याको एउटा यस्तो जालबाट गुज्रेका हुन्छन् कि त्यो ठाउँबाट त्यो निस्किदाखेरि चाहिँ निस्किसकेपछि चाहिँ उसले आफूले एउटा उसको एउटा सेल्फ हुन्छ नि पर्सनालिटीलाई उसले बिल्डअप गरिसकेको हुन्छ के. त्यही भएर यो कुरालाई खासै दुःखमा भन्दा पनि दुखी भएर लिने हैन के. यो कुराहरुलाई चाहिँ यो चाहिँ एउटा अवसर हो हैन. मान्छेको जीवनमा एउटा अवसर आउँछ के. एउटा यस्तो फेस आउँछ मान्छेको जीवनमा जहाँनेर चाहिँ भाग्ने ठाउँै छैन के हैन. हामी किन कस्तो हुन्छ भने हामी सधैँ आश गरेर बसिरहेको हुन्छौं के अर्काको हैन. सबभरि यो भइदियो हुन्थ्यो, त्यो नभइदियो हुन्थ्यो हैन. कहीँबाट सहयोग आयो हुन्थ्यो, त्यसले सहयोग गरे हुन्थ्यो, यहाँबाट सहयोग पाए हुन्थ्यो त्यहाँबाट. तर र जबसम्म तपाईलाई आश लाग्छ अझै पनि अनि केही अब हुन्छ नि यो भएन त्यो भएन भन्ने समस्याहरु देखिन्छ. हामी धेरै समस्याहरु देखाउँछौं नि. यो भएन त्यो भएन मतलब यस्तो भइदिएको भए हुन्थ्यो, यो गर्नका लागि चाहिँ यो भइदिएका चाहिँ यो गर्थे भन्ने टाइपको हुन्छ नि त हैन. यो नभएको भए चाहिँ यस्तो गर्नु हुन्थ्यो, यो भएको कारणले यो गर्न सक्दिन भन्ने टाइपको हुन्छ नि त. यदि यस्तो हुन्छ भने नि तपाई बुझ्नुस् कि तपाईको जिन्दगीमा त्यो लेभलको त्यो एउटा सरफेस हुन्छ नि बड तपाईको अहिले आकै छैन के. तपाई त्यो लेभलमा जानै भएको छैन के. त्यो संघर्षको नि त्यति तपाईलाई आकै छैन अहिले. अब आउ फेरि तर त्यो नआउने चाहिँ भन्ने हैन. त्यो आउँछ फेरि सबै मान्छेको लाइफमा आउँछ है त्यो. तर त्यो पोइन्टबाट चाहिँ त्यो मान्छे ब्याक जान्छ कि त्यो अब त्यसलाई चिरेर अगाडि निस्किन्छ भन्ने कुरा हो हैन. मान्छेहरुको कस्तो हुन्छ भने कोही चाहिँ ब्याक भइदिन्छ र ब्याक भइदियो भने चाहिँ फेरि के हो भने अब त्यो त एउटा एकदम ठुलो मुकाम हो नि त. एउटा हुन्छ नि त हैन. त्यहाँबाट निस्केपछि चाहिँ सिधै त्यो ब्राइट फ्युचर फिक्स नै हो के. ब्राइट फ्युचर छ त्यहाँबाट निस्केपछि चाहिँ. तर त्योबाट ब्याक भएपछि चाहिँ फेरि त्यही हो जिन्दगी नि. जिन्दगी रहँदैन त्यसपछि. त्यस्तो जिन्दगीलाई जिन्दगी भनिँदैन त्यसपछि. त्यो ठाउँबाट त्यो उचाइबाट भाग्नु भनेको त्यसपछि जिन्दगी रहँदैन के जिन्दगी. किनभने तपाईको लाइफमा मान्छेको लाइफमा एक मुकाम यस्तो आउँछ कि त्यहाँ नितान्त एक्लै हुन्छ र त्यहाँ विदाउट अप्सन एउटा अप्सन पनि हुँदैन कि तपाई भाग्नलाई. तपाईको लागि चारैतिर कुनै अप्सनै हुँदैन के.
भाग्ने भन्ने अप्सनै हुँदैन त्यहाँ। हुन चाहिँ हुन्छ, मतलब भाग्नेहरूले भाग्ने अप्सन पनि हुन्छ, तर त्यो भाग्दाखेरि के हुन्छ भने एउटा हाम्रो बचाउने टाइपको अरू बेलाको जस्तो भगाइ कस्तो हुन्छ भने एउटा हामीले आफूलाई बचाएर कतै न कतै होइन यता अल्झाएर उता अल्झाएर यता यसमा डिपेन्ड उसमा डिपेन्ड यसरी पारेर हामीले गरे हुन्छ नि त। तर त्यो फेस भनेको कस्तो भने त्यहाँबाट भाग्यो भने त्यहाँ यदि भाग्ने अप्सनै छैन, त्यहाँ सिधै डट्ने नै हो। र मान्छेले त्यो सिचुएसनमा पुग्दाखेरि, त्यो अवस्थामा हुँदाखेरि यदि उसलाई केही जुनुन छ, म गर्छु भन्ने छ भने, मैले केही गर्नुपर्छ है भन्ने छ भने उसले आफ्नो सेल्फलाई निखार्नलाई नै लागि पर्छ। त्यो भाग्दैन त्यो मान्छे त्यो सिचुएसनबाट होइन। अब कति मान्छे भागी पनि देला त्यो सिचुएसनबाट, तर त्यो सिचुएसनबाट भागेपछि मान्छे फेरि माथि उठ्न सक्दैन, कहिले पनि सक्दैन। त्यो लाइफमा त्यो सिचुएसन फेरि आउँदै पनि आउँदैन कि, दोहोऱ्याइ त आउँदैन नि त। मान्छे त्यो त अवसर हो। त्यही भएर तपाईँको जिन्दगीमा यदि एकदमै गाह्रो परिरहेको छ भने, एकदमै समस्याबाट बुझिराख्नु भएको छ भने धेरै दुखी नहुनुहोस्। र दुखी भन्नेको कुरा यो समस्या, यसमा समस्यामा पनि एउटा के चाहिँ कुरा हुन्छ भने समस्या हो कि हामीले त्यसलाई समस्या सोचिदिनु चाहिँ समस्या हो भन्ने कुरा पनि हो है, होइन। धेरै केसमा नि समस्या होइन कि, समस्या छैन नि साँच्चीकै भन्नु पर्दाखेरि। त्यत्रो ठुलो समस्या पनि होइन र समस्या छैन पनि है। तर हाम्रो सोचाइले चाहिँ हामीले चाहिँ कस्तो सोचेको छौँ नि त होइन, हामीले त्यसलाई समस्या मानिदिन्छौँ। हामी कस्तो भइदिउँ भने सहजै एक्सेप्ट गरिदिन्छौँ क्या त्यो कुराहरूलाई होइन, सहजै एक्सेप्ट गरिदियो क्या। अब सहजै एक्सेप्ट गरिसकेपछि त तपाईँलाई त नि नर्मली टाउको दुखेको छ भने नि म त एकदमै बिमारी भयो भने नि तपाईँ एकदम बिमारी, साँच्चीकै बिमारी नै हुन्छ तपाईँलाई। सब मान्यता हो क्या गाइज। त्यसैले हामीले चाहिँ के गर्नुपर्छ भने समस्यालाई हेर्ने हो, तर त्यसलाई मजाले हेर्ने हो क्या। त्यसको होइन कोइन साइड हुन्छ नि त, एक साइड मात्रै हेरेर। र हामी जिन्दगीमा हामीले सबैभन्दा हाम्रो जिन्दगी यति क्रिटिकल हुँदै जान्छ, यति हाम्रो जिन्दगीमा लाइफमा समस्याले झिल्दै जान्छ, हामी यति समस्याहरूको जन्जालमा घेरिन्छौँ नि। किन थाहा छ? हामीलाई त लाग्छ यो त अरूले गर्दा भएको भन्ने लाग्छ है। मान्छेले कहिले पनि आफ्नो दोष देख्दैन मैले गर्दा मेरो, तर मान्छेको आफ्नो जिन्दगीको सम्पूर्ण जति पनि हुन्छ नि सबै आफ्नो हातमा हो के, सबै आफ्नै हातमा छ कि। मेरो जिन्दगी कस्तो बनिरहेको छ भन्ने कुरामा त्यहाँ अरूसँग केही पनि लेनदेन हुँदैन, त्यो मैले नै बनाएको मेरो जिन्दगी हो क्या। हामी आफैले आफ्नो जिन्दगी बनाएर हुन्छौँ। हाम्रो सबै जिन्दगीको चलखेल, हाम्रो सबै साँचो ताला हामीसँग हुन्छ कि, हामीले नै बनाएको जिन्दगी हो त्यो भनेको। त्यो कसैले दोष दिने, कसैलाई दोष दिनुपर्ने होइन। तर हामीले के हुन्छ भने हाम्रो जिन्दगीमा त्यो क्रिटिकल कुरा, त्यो एकदमै गाह्रो अवस्थामा हामी गएर लास्टमा जन्जाल अनेकौँ जन्जालमा चाहिँ कसरी फस्दै जान्छौँ भने नि हामी सजिलो खोजिरहेछौँ क्या। कुनै पनि कुरा नि यो सजिलै होस्, सकभर त्यसलाई अझै सजिलो बनाऊ होइन। अरे यार, जति त्यसको लागि जति इफोर्ट लाउनु पर्ने त्यति इफोर्ट त लाउनै पर्छ के। कुनै पनि कुरामा त्यसलाई जति इफोर्ट चाहिन्छ नि त्यति इफोर्ट त त्यसलाई दिनै पर्छ। तर हामी के गर्छौँ भने त्यसलाई अझै सजिलो बनाऊ। अझै सजिलो बनाएर गर्नु भनेको कुनै पनि कुरालाई, सजिलो कुरालाई गाह्रो बनाएर गर्नु भनेको चाहिँ मूर्खता हो। र गाह्रो कुरालाई पनि सजिलो बनाएर गर्नु भनेको स्मार्टनेस हो। स्मार्टनेस हुनुपर्छ। तर एउटा अति नै धेरै क्या होइन, हरेक ठाउँमा सजिलै यत्तिकै नै होस्, सजिलै नै मात्रै होस् भनेर खोजेर चाहिँ यो चाहिँ एउटा भाग्ने प्रवृत्ति हो होइन सङ्घर्षबाट। र जति हामी सजिलो खोज्दै जान्छौँ नि त्यति नै हामी चाहिँ त्यो जन्जालमा चाहिँ घेरिँदै जान्छौँ के। किनभने मसँग कमसेकम एउटा फेस थियो नि त अहिले होइन, मैले एउटा चिजलाई फेस गरेर आएको थिएँ नि त। कमसेकम म तँसँग गरेको म त्यहीसँग त एडजस्ट त हुन्थ्यो नि त। अब मैले त्यसमा अलिकति त फेस गरि नै सकेँ। अब म फेरि ठक्क जान्छु नि त अर्कोतिर होइन, त्यहाँबाट मुभ भएर भागेर। अब त्यहाँ मैले फेरि अर्को नयाँ फेस गर्छु।
र त्यहाँबाट पनि म भागिदिन्छु नि त, म अर्को नयाँ फेस गरिदिन्छु होइन। अनि यसरी भाग्दै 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 चारैतिर भाग्दै भाग्दै जाँदाखेरि यस्तो जन्जालमा घेरिन्छ नि गाइज। अनि लास्टमा हामी तर प्रकृतिले अस्तित्वले एउटा मौका दिन्छ कि मान्छेलाई नि होइन। हामी यति भाग्दै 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 जन्जालबाट जान्छौँ होइन, अनि एउटा मौका दिन्छ हामीलाई अस्तित्वले, हामीले त्यो पाउँछौँ मौका। त्यो मौका के हो भने एउटा सिचुएसनमा जाँदाखेरि तपाईँ नितान्त एक्लो हुनुहुन्छ र तपाईँको वरिपरि तपाईँलाई साथ दिने भन्ने कुरा, साथ पाऊँ भनेर एक्सपेक्ट गर्ने ठाउँ नै छैन के, एक्सपेक्ट गर्ने ठाउँ छैन। म यहाँबाट अब मलाई केही ठाउँ होस् न भन्ने खालको, यहाँबाट मलाई केही सहयोग मिलोस्, थोरै आसानी होस्, थोरै सजिलो होस् भन्ने केही नै ठाउँ छैन। त्यो ठाउँमा एकदमै एक्लो जहाँबाट तपाईँलाई उठ्नु छ, र त्यो मुकाम हो जुन तपाईँको ब्राइट फ्युचरको क्या। त्यो मुकाम हो जुन तपाईँ त्यहाँबाट गुज्रेपछि चाहिँ तपाईँ चाहिँ तपाईँको लाइफ चाहिँ तपाईँले नेक्स्ट लेभलमा लगेर जानु हुँदैछ क्या। र त्यो लेभलबाट चाहिँ सकभर नभाग्नुहोस् भन्छु म। र त्यो सबै कुराहरूलाई बुझौँ हामीले के। यो जति पनि समस्याको जन्जालमा हामी फस्यौँ, यो सबै मैले क्रिएट गरे हो, मबाट भएको हो भन्ने कुरा बुझौँ, त्यसलाई एक्सेप्ट गरौँ, र हामी त्यो लेभलमा जुन गयौँ नि त्यसपछि हामी त्यहाँबाट टक्क त्यो मुकाममा पुग्दा चाहिँ त्यसलाई चाहिँ अवसरको रूपमा ल्याउँ, न कि दुःख भएर दुःखी मनाएर दुःख मलाई मात्रै किन दुःख छ भनेर सोचेर बस्ने। दुःख त एज अ पार्ट अफ लाइफ हो क्या। दुःख भनेको नि, सङ्घर्ष भनेको चाहिँ पार्ट अफ लाइफ हो। र सङ्घर्ष यसै हुँदैन कि मान्छेलाई बनाउनको लागि आएको हो क्या। त्यो सङ्घर्ष भनेको सङ्घर्षले मान्छेलाई बनाउँछ। जो त्यो सङ्घर्षको त्यो लेभलमा गुज्रिन्छ नि, जहाँबाट एक्लै भएर गुज्रिन्छ नि त्यो, अनि भन्छ नि एउटा सियो बनेर गुज्रेर भाला बनेर निस्किने भन्छ नि, त्यो भनेको त्यही हो क्या। त्यो लेभलमा त्यो मुकाममा आइन्छ, र त्यो सबै त्यो मुकाममा पनि हामी आफैले पुऱ्याएको। हाम्रो दुनियाँ भाग्ने प्रविधिले गर्दाखेरि हामी लास्टमा गएर यस्तो ठाउँमा उभिन्छौँ जहाँबाट भाग्ने कुनै अप्सन छैन, र त्यहाँबाट मान्छेको जिन्दगी परिवर्तन हुँदैछ। पुरै 180 डिग्रीमा परिवर्तन हुन्छ। बस आफूले तपाईँले हिम्मत हार्नु हुँदैन, र आफूले तपाईँलाई आफ्नो सेल्फ रेस्पेक्ट, आफ्नो एउटा सेल्फ लभ भन्ने कुरालाई कायम गरेर राख्नुपर्छ, र तपाईँ डटिराख्नुपर्छ। त्यहाँबाट तपाईँ त्योबाट पनि तपाईँ भाग्नु हो भने म ग्यारेन्टी दिन्छु, लेखेर दिन्छु, त्यसपछि तपाईँ जिन्दगीमा कहिले पनि उठ्न सक्नुहुन्न। किनभने तपाईँ किन उठ्न सक्नुहुन्न भने तपाईँलाई फेरि त्यो लेभलको त्यति नै लेभलको सङ्घर्ष र त्यति नै लेभलको तपाईँलाई आउँदैन त्यो सिचुएसन। फेरि बार बार मान्छेलाई एउटा मौका दिँदैन अस्तित्वले। त्यसपछि तपाईँको जिन्दगी नर्मली कस्तो हुन्छ भने त्यो प्लास्टिक देख्नुहुन्छ नि, हावामा प्लास्टिक उडाइन्छ नि हावाले, यता हावाले उडाइदिन्छ, उता हावाले उडाइदिन्छ, जस्ट त्यस्तै हो। उडेको छ, यता गयो उता गयो होइन। अब फुटबल मानौँ न, फुटबल कस्तो हुन्छ, एकजनाले किक हानेर उता हानो उता हानो उता हानो उता हानो, त फुटबललाई कस्तो हुन्छ होला, चारतिर ठक्कर खाँदा गर्दा होइन। त्यही हो जिन्दगी। त्यसपछि पुरै जिन्दगी रहँदैन क्या त्यसपछि चाहिँ। त्यसैले गाइस हामीले चाहिँ एकदम गाह्रो सिचुएसनमा परिरहेको छ भने चाहिँ, एकदमै गाह्रो छ भने चाहिँ हेर्न पर्छ कि अरे यार संसारमा म भन्दा धेरै दुखी मान्छेहरू छन्, त्यो देख्न पर्छ। र साँच्चीकै हो, यो दुखी छ मान्छे संसारमा, धेरै मान्छे दुखी छन्। र दुःखको कारण भनेको सबै आफै हो, र हाम्रो मेन्टालिटी हो। दुःख कहिले पनि दुःख हुँदैन यदि जबसम्म हामीले त्यसलाई स्वीकार गर्दैनौँ कि यो दुःख हो भनेर होइन। तर हामीले स्वीकार गरिसकेपछि त्यो दुःख हुन्छ, महा दुःख हुन्छ, तपाईँको लागि कष्टपूर्ण एकदमै दुःख हुन्छ है। त्यसैले हामी जति सक्दो आफूलाई पोजिटिभ बनाऊ, पोजिटिभले लियौँ, हरेक कुरालाई हामीले एउटा अवसरको रूपमा ग्रहण गर्न थाल्यौँ भने यो संसार तपाईँको फेरि बदलिन्छ। यो संसार रहँदैन, यो संसार फेरि अर्कै हुन्छ, यो अर्कै संसार भइदिन्छ कि। हरेक कुरालाई तपाईँले तर के गर्नु पर्यो, एक्सेप्ट गर्न सक्नु पर्यो, त्यो क्यापेसिटी आफूले बिल्डअप गर्नु पर्यो।
आपुग्न भन्दै अब धेरै कुरा गर्दाखेरि भिडियो पनि लामो हुँदै जान्छ र त्यो कसरी बिल्डअप गर्ने त पोजिटिभिटी होइन आफ्नो दृष्टिकोणलाई कसरी सकारात्मक बनाउँदै लाने भन्ने कुराहरूमा पनि अगाडिको दिनहरूमा मैले यस्तै भिडियोहरू ल्याउने छु होइन। र यो कुनै पनि स्क्रिप्टेड होइन है, अहिले मैले यत्तिकै यसरी नै म बोलिरहेको छु र आउने दिनहरूमा नि यसरी नै बोलेको भिडियोहरू आउने हो। र मैले एउटा के भनेको छु भने मेरो इन्ट्रोड्युसिङ भिडियोमा नि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। मैले के भनेको छु भने यदि कोही मान्छेहरूलाई पनि उसको जीवनमा केही कुराहरू छ, जुन फ्रस्ट्रेसनहरू, चारैतिरको समस्या, यो दुनियाँ चारतिरको कुरा, समाजको यो जुन व्यवस्थाहरू छ नि, अनि हाम्रो जुन राजनीतिक परिदृश्यहरू छ, यो जुन अनेकौँ कुरा छ नि, यो कुराहरूले मान्छेलाई कतै न कतै फ्रस्ट्रेटेड गरिरहेको हुन्छ के। र यदि कसैलाई त्यो एक्सप्रेस गर्नु छ भने यो एउटा प्लेटफर्म मैले क्रिएट गर्दैछु, एउटा मैले प्लेटफर्म बनाउँदैछु। र यदि कसैलाई एक्सप्रेस गर्नु छ भने, आफ्नो कुरा राख्नु छ भने, समाजमा मासमा ल्याउनु छ भने, आफूलाई केही व्यक्त गर्नु छ भने तपाईँहरूले भिडियो क्रिएट गरेर मलाई, आफूलाई भिडियो रेकर्ड गरेर मलाई पठाउन सक्नुहुन्छ र मैले त्यसलाई, त्यो भिडियोलाई जस्ताको तस्तै पोस्ट गरिदिनेछु। तर त्यो भिडियो स्क्रिप्टेड चाहिँ हुनु हुँदैन होइन। किनभने मैले के गर्न खोजिरहेको भने कुनै पनि सुगर कोट बिनाको जे छ त्यही नै, आफ्नो भित्रबाट जे निस्किरहेको छ र कुरालाई मैले बाहिर निकाल्न खोजिरहेको हो होइन। स्क्रिप्टेड बनाएर त्यो राम्रो छानेर पुरै साहित्य टाइपको हुन्छ नि, पोइम बनाए जस्तो, लेखे जस्तो, साहित्य लेखे जस्तो एउटा पुरै दर्शन आदर्श छाट्ने भन्ने टाइपको होइन। यहाँ फेरि मैले गर्न खोजेको भनेको जे मान्छेको वास्तविक जीवनमा अहिले चलिरहेको छ र अहिले फिलिङ्स, मलाई त्यो कुराहरूले के पैदा भइरहेको छ त्यही व्यक्त गर्ने भन्ने कुरा हो। र एउटा ऱ्याप टाइपको हुन्छ नि, ऱ्यापमा कस्तो हुन्छ, जे चलिरहेछ त्यही चलिरहेछ नि त होइन, निकालिन्छ नि त, त्यहाँ त व्यक्त गरिन्छ नि, भित्रबाट जे निस्किन्छ त्यही नै निकालिरहन्छ। त्यहाँ फिल्टर गरेर त्यो ऱ्यापको फेरि ऱ्याप रहँदैन, फेरि फिल्टर गरेर मजा पनि आउँदैन। ऱ्याप भनेकै आफ्नो भित्रको आवेगहरू, दुनियाँ सब कुराहरूलाई निकाल्ने एउटा सङ्गीतको माध्यमबाट, एउटा ऱ्यापको माध्यमबाट पोख्ने हो नि त, पोइट्रीको माध्यमबाट त्यो व्यक्त गर्ने कुरो हो नि त होइन। त्यसलाई नै मैले पनि त्यस्तै कुरा हो यो पनि, तर त्यो भनेको पोइट्री टाइपको भयो होइन। उनीहरूले पनि त हुन त लेखेकै हुन्छ फेरि त्यहाँ पनि होइन। तर यो भनेको चाहिँ के हो भने यो चाहिँ खुल्ला रूपमा व्यक्त गर्ने आफ्नो कुरा, र जस्तोको तस्तै अहिले कुनै विदाउट स्क्रिप्ट जे भित्रबाट चलिरहेको छ त्यो कतै न कतै लेख्दाखेरि, त्यो ऱ्यापमै पनि कतै न कतै लेख्दाखेरि राम्रो लेखिन्छ। भित्रको कुरा चाहिँ कमसेकम आफूलाई आफ्नो कमजोरीहरू भन्नुपर्ने खालको अवस्था आयो भने भनिँदैन त्यहाँ। तर अब यो टाइपमा जुन स्क्रिप्टेड बिना हुन्छ, यसमा आफ्नै कमजोरीहरू पनि, आफैलाई पनि आफ्नो स्वत स्वीकार गरेर म बोल्न सक्छु, म बोल्छु। किनभने मैले आफ्नो कमजोरीहरूलाई पनि देखेको छु र मैले स्वीकार पनि गरेको छु। त्यही भएर नै म यति आँट छ कि म विदाउट स्क्रिप्ट बोल्न सक्छु। र तपाईँहरूले यदि चाहनुहुन्छ भने भिडियो बनाएर मलाई पठाउन सक्नुहुन्छ। र मेरो डिस्क्रिप्सनमा तपाईँहरूले लिङ्क छ मेरो जिमेल आइडीको, मेरो इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, फेसबुक पेजहरूमा फलो गर्न सक्नुहुन्छ, र टेलिग्रामको ग्रुप पनि छ, त्यसमा पनि मलाई टेलिग्राममा पनि जोइन गर्न सक्नुहुन्छ तपाईँहरूले। भन्दै आजको लागि भिडियो यति नै गरौँ, र फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो कुराहरू मैले गरेको कुराहरू तपाईँहरूलाई ठिक लाग्छ, सही लाग्यो भने, सही लागिरहेको छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र किनभने एउटा मैले प्लेटफर्म बनाएर छु र यसलाई प्रमोट तपाईँहरूले पनि गरिदिनु होला, र तपाईँहरूले पनि प्रमोट गर्न सहयोग गर्नु होला, तपाईँहरूले पनि प्रमोट गर्नु होला। मैले एउटा अलग प्लेटफर्म बनाउन खोजेको छु भन्दै यति जेलसम्म भिडियो हेरिदिनु भयो। थ्याङ्क्स फर वाचिङ गाइज। हस् त, धन्यवाद, नमस्ते।